नमस्कार दर्शक श्रोता, त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालय कीर्तिपुरद्वारा यही मिति 2081 ज्येष्ठ 32 गते प्रकाशित सूचना अनुसार स्नातकोत्तर तह एमए तथा अधिस्नातक तह पिजिटीको पहिलो सेमेस्टर परीक्षाको अनलाइन फारम भर्ने म्याद यही 2081 असार 21 गते राति 12 बजेसम्मका लागि तोकिएको थियो। आजको भिडियोमा स्नातकोत्तर तह एमए तथा अधिस्नातक तह पिजिटीको पहिलो सेमेस्टर परीक्षा रेगुलर वा ब्याक सबैले अनलाइन आवेदन र पेमेन्ट पनि अनलाइन मार्फत के कसरी गर्ने यसबारे चर्चा गर्दैछु। समय अझै बाँकी छ, यद्यपि यहाँले समयमै अनलाइन फारम भर्नुहोला। यस भिडियोले आजका लागि मात्रै होइन, जहिले सुकै पनि मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत स्नातकोत्तर तहको सबै सेमेस्टर परीक्षाहरूका लागि अनलाइन आवेदन दिने प्रक्रियामा सबैलाई अवश्य सहजीकरण गर्नेछ। आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गरौँ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। संक्षिप्तमा यो सूचना तपाईँहरूलाई देखाउँछु। 2081 जेठ 32 गते प्रकाशित यो सूचना मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालय कीर्तिपुरद्वारा प्रकाशित यो सूचना हो। यो सूचनामा स्नातकोत्तर तहको एमए वा पिजिटी प्रोग्रामको पहिलो सेमेस्टरको परीक्षाका लागि अनलाइन मार्फत आवेदन दिनका लागि समयावधि तोकिएको थियो। 2081 साल जेठ 32 गतेदेखि असार 21 गते राति 12 बजेसम्मका लागि समयावधि तोकिएको थियो। यसको परीक्षा दस्तुर रु 1500 तोकिएको छ र आन्तरिक स्रोतबाट सञ्चालित अधिस्नातक तथा स्नातकोत्तर कार्यक्रमहरूका परीक्षाहरूका लागि रु 2500 तोकिएको छ। ई सेवा वा खल्ती वालेटहरू मार्फत हामीले अनलाइनबाटै पेमेन्ट पनि गर्न सक्छौँ र यो सबै प्रक्रियाहरूको बारेमा म तपाईँलाई डिटेलमा यसै भिडियो मार्फत जानकारी दिनेछु। र सबैभन्दा पहिले यहाँले यो वेबसाइटमा जानुहोला, यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। यदि तपाईँले योभन्दा पहिले नै लगइन गर्नुभएको छ भने लगइनमा क्लिक गर्नुहोला र यहाँ आफ्नो युजर आइडी राखेर लगइनमा क्लिक गर्नुहोला र बाँकी डिटेलहरू आवश्यक डिटेलहरू भरेर प्रोसेस अगाडि बढाउनुहोला। म ब्याक जान्छु। यदि तपाईँ पहिलोपटक अनलाइन मार्फत आवेदन पेस गर्न चाहनुहुन्छ भने न्यू स्टुडेन्ट रजिस्टर हियर भन्नेमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो इमेल आइडी दुईपटक सेम पासवर्ड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नागरिकता प्रमाणपत्र अनुसार पहिलो 20 र अन्तिम नाम र यसरी सबै विवरणहरू यहाँ मोबाइल नम्बर राखेर रजिस्टरमा क्लिक गर्नुहोला। यसरी रजिस्टरमा क्लिक गरेपछि तपाईँको मोबाइलमा वन टाइम पासवर्ड आउनेछ, जुन नम्बर तपाईँले राख्नुभएको थियो त्यसमा ओटिपी आउनेछ वन टाइम पासवर्ड। यसरी राखिसकेपछि भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला र यहाँनिर युर फोन भेरिफाइड सक्सेसफुल्ली प्लिज लगइन टु कन्टिन्यू भनिएको छ। अब तपाईँले जुन इमेल आइडी र पासवर्ड राख्नुभएको थियो त्यसैलाई यसमा राखेर अब तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि अब तपाईँको यसमा ड्यासबोर्ड देखिनेछ। यहाँनिर माई प्रोफाइलमा जानुहोला, त्यसपछि पर्सनल डिटेलमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो फोटो राख्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटो, बढीमा 300 KB साइजको राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर सिग्नेचर राख्नुपर्ने हुन्छ स्क्यान गरेको। त्यसपछि तलपट्टि तपाईँले युनिकोडमा राख्नुपर्ने हुन्छ, तपाईँको नाम जस्ताको त्यस्तै। त्यसपछि बुवाको नाम, आमाको नाम छुट्टा छुट्टै यसरी राखेर, अनि तपाईँ मेल फिमेल, त्यसपछि म्यारिड अनम्यारिड के हो यसमा क्लिक गरेर सिलेक्ट गर्नुहोला। त्यसपछि डेट अफ बर्थ राख्नुहोला, नागरिकता प्रमाणपत्रमा के छ त्यही अनुसार यहाँनिर क्यालेन्डर आउँछ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि अब यहाँ तपाईँले नागरिकता प्रमाणपत्र नम्बर राख्नुहोला। तपाईँले नागरिकता आफ्नो नागरिकता प्रमाणपत्रको अगाडि र पछाडि एउटै वर्ड फाइलमा राखेर त्यसलाई स्क्रिनसट गरेर क्रप गरेर अपलोड गर्नुहोला। त्यसपछि तपाईँको जिल्ला चुज गर्नुहोला, अनि पर्मानेन्ट एड्रेस, तपाईँको हालको एड्रेस कुन ठाउँ हो त्यो एड्रेस राख्नुहोला। अरू डिटेलहरू त्यस्तो, अब काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले काठमाडौँको कन्ट्याक्ट एड्रेस यहाँनिर राख्न सक्नुहुन्छ। यति कुरा राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गरेपछि अब तपाईँले आफ्नो लेभल चुज गर्नुपर्ने हुन्छ। मास्टर्स लेभल चुज गर्नुहोला अथवा यहाँ कुन लेभलका लागि हो तपाईँले चुज गर्नुहोला। कलेज चुज गर्नुपर्ने छ, तपाईँले कुन कलेज चुज गर्नुहुन्छ त्यो कलेज यहाँनिर आफ्नो पाइक पनि कलेज चुज गर्नुहोला। त्यसपछि यहाँनिर प्रोग्राम चुज गर्नुहोला, मास्टर्स अफ आर्ट्स इन सोसियोलोजी, एकाडेमिक इयर चुज गर्नुहोला। अनि यहाँनिर तपाईँको रजिस्ट्रेसन नम्बर राख्नुपर्ने हुन्छ, तपाईँको ट्रान्सक्रिप्टहरूमा पनि हुन्छ, रजिस्ट्रेसन कार्डमा पनि तपाईँले हेरेर जस्ताको त्यस्तै आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। यसरी राखेर नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले एड एजुकेसनल डिटेल भनेको छ, यसमा क्लिक गर्नुहोला र एजुकेसनल डिटेलहरू तपाईँको एसएलसीदेखि ब्याचलर्ससम्मको सबै डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँ मान एसएलसी अथवा एसी, त्यसपछि अदर राखेर
तपाईँको ऐच्छिक विषय एसएलसीमा के थियो त्यो ऐच्छिक विषयको नाम यहाँनिर उल्लेख गर्न सक्नुहुन्छ। त्यसपछि एकाडेमिक इयर एसएलसी एक वर्ष नै हुने हुनाले यहाँनिर यसरी राख्नुहोला। एडिबिएस के हो तपाईँको राख्दा यहाँनिर ख्याल गर्नुहोला। त्यसपछि डिभिजन के छ मार्कसिटमा हेरेर राख्नुहोला। तपाईँले इस्यु डेट कहिले छ पा अथवा उत्तीर्ण गरेको डेट कम्प्लिट गरेको डेट कहिले छ त्यो एडीमा छ कि विक्रम सम्बद्धमा छ त्यही अनुसार यहाँनिर चुज गर्नुहोला। त्यसपछि अब तपाईँले आफ्नो मार्कसिट यहाँनिर राख्नुपर्ने हुन्छ। मार्कसिटको नाम राख्नुहोला एसएलसी मार्कसिट भनेर राखेँ। त्यसपछि चुज फाइल गरेर तपाईँको मार्कसिट कहाँनिर छ यसरी अनि अपलोडमा क्लिक गर्नुहोला। यसरी अपलोड हुनेछ। त्यसपछि यहाँनिर पनि नाम राखौँ एसएलसी क्यारेक्टर क्यारेक्टर र मार्कसिट राख्नुहोला तपाईँले डकुमेन्टको रूपमा। यसरी अपलोड गर्दै यो दुईवटा डकुमेन्ट अपलोड भयो। अब ब्याक जाउँ यसरी आउनेछ यो अपलोड गरिसकेपछि। त्यसपछि फेरि यसमा जाउँ अनि यसमा एसएससिपीको राखौँ प्लस टूको डकुमेन्ट राखौँ। एसएससिपी मेजर सब्जेक्ट के छ त्यो राख्नुहोला। एकाडेमिक इयर कति साल हो त्यो यहाँनिर राख्नुहोला। एडी अथवा विक्रम सम्बत सन अथवा विक्रम सम्बत केमा छ त्यो तपाईँले राख्नुहोला। त्यसपछि डिभिजन तपाईँले ट्रान्सक्रिप्टमा हेरेर राख्नुहोला। पास आउट भएको डेट यहाँनिर राख्नुहोला। एडी अथवा बिएस केमा छ त्यही अनुसार राख्नुहोला अनि सेभ गरिदिनुहोला। यसरी सेभ गरेपछि अब तपाईँले ट्रान्सक्रिप्ट एसएससिपी ट्रान्सक्रिप्ट भनेर यसमा ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ। चुज फाइलमा क्लिक गर्नुहोला। एसएससिपी ट्रान्सक्रिप्ट अपलोड गरौँ। अपलोड भयो 300 KB-भन्दा मुनिको डकुमेन्टहरू तपाईँले राख्नुहोला। सकभर नभए साइजमा समस्या भयो भने पनि अपलोड हुने छैन। क्यारेक्टर सर्टिफिकेट राखौँ प्लस टूको यसरी अनि अपलोड गरौँ। यसरी दुईवटा डकुमेन्ट अपलोड भयो। त्यसपछि ब्याक जाउँ। अब ब्याचलरको डकुमेन्ट ब्याचलर्स त्रिभुवन युनिभर्सिटी अथवा कुन युनिभर्सिटी अन्तर्गत तपाईँले ब्याचलर गर्नुभयो मेजर सब्जेक्ट के हो त्यो राख्नुहोला। एकाडेमिक इयर डिभिजन कम्प्लिट इयर्स अब यो अघिको जस्तै सबै कुराहरू यसरी राखेर अनि सेभ बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ पनि ब्याचलर्स ट्रान्सक्रिप्ट अनि चुज फाइलमा क्लिक गरेर ब्याचलरको ट्रान्सक्रिप्ट कहाँनिर छ त्यसमा डबल क्लिक गर्नुहोला। यसरी डबल क्लिक गरेर अपलोड गर्नुहोला। त्यसपछि क्यारेक्टर सर्टिफिकेट या ब्याचलर्स क्यारेक्टर चुज फाइलमा क्लिक गरेर ब्याचलरको क्यारेक्टर सर्टिफिकेट राखौँ। अपलोडमा क्लिक गर्नुहोला। त्यसपछि अब फेरि ब्याक जाउँ तलपट्टि। अब हामीले भर्ने काम सबै गरिसक्यौँ। सबै डिटेलहरू यहाँ आइसकेको छ। नेक्स्टमा क्लिक गरौँ। यहाँ प्रिभ्यू देखिनेछ तपाईँले भरेको डिटेलहरू सबै यसमा देखिनेछ। कहीँनिर केही मिस्टेक छ भने सच्याउनु होला। अब हामीले रजिस्टर एक्जाममा जानुपर्ने हुन्छ अथवा ड्यासबोर्डमा गयौँ भने पनि यो सबैमा पुरा भयो भन्ने आउनुपर्छ। यदि इन्कम्प्लिट छ भने इन्कम्प्लिट देखिनेछ र यो डिटेलहरू धेरै पढ्नु जरुरी केही पनि छैन। रजिस्टर एक्जाममा जाउँ। यहाँ गइसकेपछि प्लिज कन्ट्याक्ट कलेज टु एप्रुभ यर डिटेल भनेको छ। एकपटक हामीले स्वतस्फूर्त रूपमा कलेजले एप्रुभ गर्यो भने ठिकै छ, होइन भने तपाईँले एकचोटि कम्प्लिट गरिसकेपछि कन्ट्याक्ट गर्नुहोला त्यहाँको परीक्षा शाखा प्रमुख अथवा को हुनुहुन्छ कम्प्युटर अपरेटर उहाँलाई। उहाँले एप्रुभ गरेपछि यो डिटेल यो ड्यासबोर्डमै यो डिटेल एक्सेप्टेड बाई कलेज प्लिज प्रोसिड फर एक्जाम रजिस्ट्रेसन भनेर यहाँ रेड टेक्स्ट यहाँनिर देखाइसकेको छ। अब हामीले रजिस्टर एक्जाममा जानुपर्ने हुन्छ। अघिको जस्तै रजिस्टर एक्जाममा क्लिक गरेर तपाईँले माथि सेमेस्टर चुज गर्नुहोला वन, त्यसपछि रेगुलर अथवा ब्याक के हो। यदि ब्याक हो भने ब्याकमा क्लिक गर्नुहोला। ब्याकमा क्लिक गरेर नेक्स्टमा क्लिक गरेर सब्जेक्ट कुन कुन ब्याक लागेको छ तपाईँले त्यही मात्रै चुज गरेर नेक्स्टमा क्लिक गरेर प्रोसेस अगाडि बढाउनुहोला। म ब्याक हुन्छु अब यसमा रेगुलर तर्फको म अनलाइन मार्फत आवेदन पेस गर्दैछु। रेगुलर गरेर यसरी नेक्स्ट गरेर डिफल्ट रूपमा सबैमा टिक लागेको हुनेछ नेक्स्ट गर्नुहोला। अनि त्यसपछि अब ई सेवा अथवा खल्ती कुन मार्फत तपाईँले पेमेन्ट गर्ने हो त्यो 1500 पेमेन्ट गर्नुपर्ने हुन्छ। 1500 पेमेन्ट गर्नका लागि म अहिलेलाई खल्ती मार्फत पेमेन्ट गर्छु। यो खल्ती वालेट मार्फत पेमेन्ट गर्नका लागि यसमा क्लिक गरेर अब तपाईँले आफ्नो युजर आइडी यसमा राख्नुपर्ने हुन्छ। यहाँ आफ्नो मोबाइल नम्बर र खल्ती पासवर्ड अथवा पिन नम्बर यसरी राखेर सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि वान टाइम पासवर्ड आउनेछ तपाईँको मोबाइल नम्बरमा जुन नम्बरबाट खल्ती वालेट खोलिएको छ। अब यसमा ओटिपी लेखेको ठाउँमा यसरी तपाईँको मेसेजमा आएको वान टाइम पासवर्डलाई राख्नुहोला र पे आरएस 1500 10 ₹10 चार्ज लाग्छ। अब यहाँनिर यो एप्लिकेसन रिसिभ्ड सक्सेसफुल्ली भनेर आएको छ। अब यसरी तपाईँले सजिलैसँग अनलाइन मार्फत आवेदन पेस गरिसक्नुभयो भन्ने यो सङ्केत तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ यो एप्लिकेसन रिसिभ्ड सक्सेसफुल्ली। अब माई एप्लिकेसनमा गएर यो पेन्डिङमा भएको छ फाइनल्ली एप्रुभ हुन बाँकी छ भ्यू डिटेलमा गएर तपाईँले
खल्तीको यो जुन कोड हुन्छ यो कोडलाई तपाईँले सुरक्षित साथ राख्न सक्नुहुन्छ र पेमेन्ट भइसकेको छ। एप्लिकेसन स्ट्याटस अन कलेज भनेको यो कलेजबाट फाइनली एप्रुभ हुन बाँकी हो, पछि डिनको कार्यालयबाट फारम स्वीकृत भइसकेपछि परिसत्र सम्बन्धित परीक्षा विद्यार्थीहरूले आफ्नै युजर नेम र पासवर्ड प्रयोग गरी यही वेबसाइटबाट अनलाइन मार्फत नै प्राप्त गर्न सक्नेछन् भनेर यहाँ उल्लेख गरिएको छ। यो युजर आइडी र पेमेन्ट गरेको यो जुन कोड हुन्छ ई सेवा अथवा खल्ती केबाट पेमेन्ट गर्नुभयो त्यसको पेमेन्ट कोड तपाईँले सुरक्षित साथ नोट प्याडमा कहीँ न कहीँ राख्नुहोला भन्दै मनमा केही तपाईँको जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन्स युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।